उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई नमस्कार। श्रीरामकृष्णको जीवनीमा हामी अहिले श्रीरामकृष्णको यौवनको आरम्भ भन्ने अध्यायमा छौँ। यही विषयमा उहाँका जीवनीबाट केही चर्चा हुनेछ, केही पढिनेछ, केही चर्चा हुनेछ। गत सप्ताह हामीले श्रीरामकृष्णले कसरी दुर्गादास पाइन वैश्यहरूको मुहल्लामा रहने पाइनहरूमा विशेष गरेर दुर्गादास पाइन जसले आफ्नो घरमा पर्दाको जुन प्रथा थियो त्यो प्रथाप्रति उहाँले गर्व गर्नुहुन्थ्यो र त्यहाँ रहने त्यहाँका स्त्रीहरूप्रति महिलाहरूप्रति पनि पर्दाको कडा नियमभित्र बस्न पर्ने, बाहिर निस्कन नपाइने यस्ता नियमहरू थिए र श्रीरामकृष्णले कसरी दुर्गादास पाइनलाई शिक्षा दिनुहुन्छ, उहाँको गर्व चुर गर्नुहुन्छ, त्यस विषयमा हामीले बितेको हप्ता हामीले चर्चा गर्यौँ। अनि त्यसपछि कसरी दुर्गादास पाइनका घरका महिलाहरू पनि सीतानाथ पाइनको घरमा गदाधर आउँदा जान पाउने व्यवस्था भयो, त्यस विषयमा पनि हामीले चर्चा गर्यौँ। अब अलिकति पढौँ अर्को प्याराग्राफ। इस वैश्य मोहल्ले की और भी स्त्रियों के मन में गदाधर के प्रति क्रमशः बड़ा स्नेह उत्पन्न हो गया। यदि गदाधर कुछ दिन सीतानाथ के घर नहीं आता तो सीतानाथ उसे विशेष रूप से बुलाते। सीतानाथ के यहाँ भजन गाते हुए कभी कभी गदाधर को भावावेश हो जाता था। उसे देखकर स्त्रियों की भक्ति उस पर और अधिक होने लगी। कहते हैं कि भाव समाधि के समय स्त्रियां गदाधर की गौरांग या श्री कृष्ण के भाव से पूजा किया करती थी। उन लोगों ने उसके अभिनय के लिए एक सोने की मुरली और स्त्री पुरुष वेश उपयोगी विविध सामग्री संग्रह कर दी थी। अब सीतानाथ पाइनको घरमा श्रीरामकृष्ण जाने, भजनहरू गाउने, अरू महिलाहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसले गर्दा श्रीरामकृष्णको गदाधरको भावावेश भइरहन्थ्यो र त्यो देखेर त्यहाँका महिलाहरूको गदाधरप्रति श्रद्धा र भक्ति बढ्दै गयो र उनीहरूले गदाधरलाई श्री गौरांग भनेको गौर अङ्ग, गोरो शरीर अर्थात् चैतन्य महाप्रभु अनि अवतार पुरुष भनेर पूजा गरिन्छ। चैतन्य महाप्रभु अथवा श्री कृष्ण भगवानको रूपमा गदाधरलाई उनीहरूले पूजा गर्थे र उनीहरूले, ती महिलाहरूले उसको अभिनय अर्थात् नाटक इत्यादिहरूको लागि एउटा सुनको मुरली अनि स्त्री पुरुष दुईटै वेश धारण गर्न उपयोग हुने सामग्रीहरू पनि जुटाए। अब यो भाव भनेको के
के हुन्छ भने कहिलेकाहीँ हामीलाई पनि यसो कुरा गर्दाखेरि के गर्दाखेरि भाव भए जस्तो हुन्छ, तर त्यो सबै भाव होइन। कोही कोही बेला हामी पनि भगवानको मन्दिरमा कीर्तनमा बस्दाखेरि हामीलाई पनि अलिकति कोही कोही बेला आँखाबाट आँसु आए जस्तो अथवा त्यस्तै किसिमको फिलिङ हुन्छ, तर त्यो वास्तवमा त्यो भाव होइन, त्यो एउटा इमोसन हो। जुन भाव छ भने भाव क्षणिक हुँदैन, त्यसको असर लामो समयसम्म त्यसको असर हाम्रो चरित्रमा पर्छ र त्यो क्षणिक हुँदैन। एकछिन भगवानप्रति भक्ति हुने अनि त्यसपछि फेरि अर्को किसिमको अवस्था हुने, नेगेटिभ उसमा जाने, त्यस्तो किसिमको हुँदैन। भाव भनेको चाहिँ एकदम त्यो स्थिर हुन्छ। कुनै मान्छेलाई भाव ठिक ठिक, साधारण मान्छे भाव हुन पनि धेरै ठुलो कुरा हो, तर इमोसन हो भने मन्दिरमा बस्ने बेलासम्म, यसो भजन कीर्तन भएको बेलामा या सत्सङ्ग सुनिरहेको बेलामा केही क्षणको लागि त्यो भाव हुन्छ, तर फेरि त्यसको अर्को क्षणमा त्यो वातावरणबाट निस्केर जाने बित्तिकै फेरि पुरानो जुन अवस्था छ त्यही अवस्था फर्केर आउँछ। त्यो एउटा इमोसनले गर्दा, हुन त गुड इमोसन भनिन्छ त्यसलाई, त्यो इमोसनले, राम्रो इमोसन भए पनि इमोसन दुइटैलाई बसमा राख्नुपर्छ, राम्रो इमोसन पनि नराम्रो इमोसन पनि। तर यदि ठिक ठिक भाव हो, जुन भावको कुरा श्रीरामकृष्ण गदाधरको बारेमा हामीले यहाँ गरेका छौँ, त्यो भाव हो भने त्यो वातावरणबाट बाहिर जाँदा पनि भाव अवस्था नरहे पनि त्यो चरित्रमाथि त्यसको प्रभाव, त्यो मान्छेको जुन पवित्रता हुन्छ, त्यो पवित्रताबाट त्यो मान्छे कहिले पनि च्युत हुँदैन। त्यो जहिले पनि, त्यो कहिले पनि त्यो अवस्थाबाट खस्दैन। तर यदि क्षणिक इमोसन हो भने, अहिलेको क्षणमा भगवानप्रति एकदमै भक्ति भए पनि अर्को क्षणमा त्यो मान्छेको अर्को इमोसन हावी हुन सक्छ। तर भाव हो भने त्यस्तो हुँदैन। एउटा मान्छे अब त्यस्तो किसिमको इमोसनल एउटा अवस्थामा छ, इमोसन मात्रै हो त्यो भने चाहिँ कस्तो हुन्छ भने त्यसलाई आवेश, एक किसिमको जुन आवेश हुन्छ, त्यो आवेशको बसमा आएर त्यो मान्छे एकदम भक्ति परायण जस्तो त देखिएला, तर अर्को क्षणमा त्यो मान्छेको काम, क्रोध, लोभ इत्यादि जुन षड्रिपु हामीले भनिन्छ, अहङ्कार इत्यादि फेरि उमाथि आएर चाहिँ हावी हुन्छन्, काम, क्रोध, लोभ इत्यादि। त्यही भएर यदि कुनै मान्छेले राम्रो इमोसनलाई कन्ट्रोल गर्न सिकेको छैन भने, अब राम्रो इमोसन भनेको त बरु कन्ट्रोल गर्न अलि सजिलो हुन्छ, तर नराम्रो इमोसन, त्यसले राम्रो इमोसनलाई बसमा राख्न सिकेको छैन, राम्रो इमोसनलाई कन्ट्रोल गर्न सक्दैन भनी त्यस्तो मान्छेको जुन बेलामा त्यो मान्छेलाई नराम्रो इमोसनले आएर चाहिँ उमाथि हावी हुन्छ, त्यो बेलामा उसले त्यो नराम्रो इमोसनलाई कन्ट्रोल गर्न सक्ने त प्रश्नै उठ्दैन। किन भन्दा राम्रो इमोसनलाई कन्ट्रोल गर्न सजिलो हुन्छ नराम्रो इमोसन भन्दा। भनेको त्यो इमोसनलाई कन्ट्रोल गर्न हामीलाई धेरै प्रयत्न गर्नु पर्दैन, अलिकति प्रयत्नले नै हामीले त्यो इमोसनलाई कन्ट्रोल गर्न सकिन्छ। तर त्यसलाई अलिकति प्रयत्नले कन्ट्रोल गर्न सकिने इमोसनलाई नै हामीले कन्ट्रोलमा राख्न सकेनौँ, त्यसलाई बाहिर एक्सप्रेसनमा ल्याइदिन्छौँ भने एउटा त यसले दुई प्रकारले, एउटा कस्तो हुन्छ भने अर्को बेलामा जब त्यो काम, क्रोध इत्यादि त्यो दुइटै इमोसन हो, राम्रो पनि इमोसन, गुड इमोसन, ब्याड इमोसन। अनि काम, क्रोध आदि जुन इमोसन हुन्छ त्यो जब हामीमाथि हावी हुन्छ त्यो बेलामा त्यसलाई पनि हामीले कन्ट्रोलमा राख्न सक्दैनौँ।
त्यही भएर रामकृष्ण मिसनमा विशेष गरी त्यो यही लीला प्रसङ्गभित्र पनि पछि आउँछ, त्यसको विषयमा विस्तृत चर्चा स्वामी शारदानन्द महाराजले गर्नुभएको छ। त्यो राम्रो इमोसनलाई कन्ट्रोल गर्न सकिएन भने पछि गएर अब कुनै कुनै हामीले देखिन्छ यस्तो भजन कीर्तनहरूको बेलामा त्यस्तो भएको मान्छे पछि गएर उसको चाहिँ नराम्रो इमोसन काम क्रोध इत्यादिको बसमा उसले त्यसलाई कन्ट्रोल गर्नै सक्दैन, त्यसको बसमा हुन्छ। त्यही भएर मैले के भन्न खोजेको थिएँ भने रामकृष्ण मिसनमा यो इमोसनलाई एक्सप्रेसन दिने कुरालाई कन्ट्रोल गर्नु, एक्सप्रेसन नदिनु भनेर त्यो नाच्नु गाउनु उफ्रनु त्यस्तो किसिमको जुन कुरा हो त्यसलाई विशेष गरेर एन्करेज, त्यसलाई प्रोत्साहन दिइँदैन। मलाई थाहा छ यो ट्रेनिङ सेन्टरमा म हुँदाखेरि जुन बेलामा त्यहाँ शिशिर महाराज हामीलाई स्वामी विवेकानन्दको जीवन पढाउनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो। यहाँसम्म कि चैतन्य महाप्रभुको जन्मदिनमा विशेष गरेर कीर्तन गाउने चलन थियो अनि कीर्तन गाउँदै अलिअलि ब्रह्मचारीहरू नाच्ने पनि गर्थे, तर उहाँले यस्तो कुराहरूलाई एन्करेज गर्नु हुँदैन थियो, एकदमै रुचाउनु हुँदैन थियो। किन भन्दा अर्को बखतमा नराम्रो इमोसन आएर हाबी भयो भने त्यसलाई कन्ट्रोलै गर्न सकिँदैन। त्यही मान्छे एकछिनको लागि जुन एकदमै भक्ति भावले बसेको मान्छे हुन्छ मन्दिरमा भजन कीर्तनको बेलामा, त्यही मान्छे बाहिर निस्केर अर्को भावमा आएर नराम्रो कर्म पनि गर्न सक्छ। कस्तो भने अब यो ऊ भनेको राम्रो इमोसन भनेको जस्तो क्रिकेट म्याचमा आफ्नै टिमभित्र खेल्छन् अथवा आफ्नो टिम बाहिर भए पनि फ्रेन्डली म्याच खेले जस्तो या एउटा प्र्याक्टिस गरेको जस्तो त्यो बेलामा हामीले त्यो कसरी कन्ट्रोल गर्ने, कसरी यो कुराहरूलाई बसमा ल्याउने भन्ने कुरा सिक्ने बेला हुन्छ फ्रेन्डली म्याच जस्तो। अब त्यही बेलामा नै हामीले केही गर्न सकिएन भने त झन् बाहिर अर्को प्रतिरोधी टिमहरूसँग जब खेल्दाखेरि झन् कहाँ त्यसले खेल्न सक्ला राम्रोसँग। त्यही भएर यो गुड इमोसनलाई पनि हामीले कन्ट्रोलमा राख्नुपर्छ। देख्दाखेरि एउटै किसिमको देखिन्छ, भाव र इमोसन यसो हेर्दा एउटै किसिमको हुन्छ। यसलाई छुट्याउने के भन्दा त त्यही भाव स्थिर हुन्छ, कहिले पनि त्यसको व्यतिक्रम हुँदैन। त्यो मान्छेको जुन मान्छेमा ठिक ठिक ईश्वरीय भाव उदय भएको छ त्यो मान्छेमा नेगेटिभ कुरा आउँदै आउँदैन, आयो भने पनि उसले कन्ट्रोल गर्न सकिहाल्छ। त्यो यदि ठिक ठिक भाव हो भने, केवल त्यो आवेश इमोसनमा प्रिय हो भने त्यसले त्यस्तो बेलामा कन्ट्रोल गर्न सक्दैन, नेगेटिभ इमोसनलाई कन्ट्रोल गर्न सक्दैन। श्रीरामकृष्णको मन एकदम शुद्ध पवित्र भएको हुनाले मन शुद्ध पवित्र छ भने मात्रै त्यो इमोसन जुन हुन्छ अथवा त्यो जुन भाव हुन्छ त्यो भावलाई हामीले चाहिँ समातेर, भाव हुँदाखेरि मन माथिल्लो स्तरमा पुगेको हुन्छ। कस्तो भने श्रीरामकृष्णले यो वचनामृतमा भन्नुभएको छ, मनको जब निम्नगामी अवस्था हुन्छ, लिङ्ग गुह्य नाभि तीनवटा ठाउँमा जुन मनको अवस्था हुन्छ त्यही तीनवटा स्थानमा नै विचरण गरेको हुन्छ, त्यो बेलामा मनले केवल कामिनी काञ्चनको मात्रै चिन्तन गरेको हुन्छ। त्यसपछि के हुन्छ भने मन चाहिँ यो अनाहत चक्रमा जान्छ, हृदयमा जुन अनाहत चक्र छातीमा हुन्छ, छातीको ठिकै ठ्याक्कै त्यही ठाउँमा हृदय त्यसको स्थान हो। त्यहाँ जब मन पुग्छ तब उसलाई चाहिँ उसको प्रथम एउटा आध्यात्मिक चेतना उसको चाहिँ जाग्छ। त्यसपछि अरू अरू चक्रहरू छन्। अनि यसमा भाव हुँदाखेरि अथवा इमोसनल एउटा वातावरणमा पर्दाखेरि जुन त्यो मन्दिरमा भजन कीर्तन भइरहेको बेलामा साधारण मान्छेलाई पनि त्यो इमोसनले गर्दा उसलाई अलिकति भाव अवस्था भए जस्तो हुन सक्छ। त्यो कुण्डलिनी अचानक हृदयमा पुगेको हुन सक्छ, त्यो बाहिरको एन्भाइरोन्मेन्टको त्यो प्रभावले गर्दा।
र त्यो माथि पुग्छ पनि। हृदय अथवा हृदयभन्दा पनि अझै माथि त्यो कण्ठमासम्म पनि पुग्न सक्छ। तर उसमा पवित्रता छैन, ब्रह्मचर्यको शक्ति छैन भने अर्को क्षणमा गएर त्यो जुन वेगले त्यो माथि उठेको थियो, कुण्डलिनी शक्ति जुन माथि उठेको थियो, त्यही वेगमा अर्को क्षणमा जब त्यो एउटा इन्भाइरोमेन्टले त्यसलाई समातेर राखेको थियो, एउटा वातावरणले, त्यो सत्सङ्गको वातावरणले त्यसलाई माथि उठाएको थियो। जसै त्यो मान्छे सत्सङ्गको वातावरणबाट बाहिर निस्केर जान्छ, तसै त्यतिखेर नै अझै बढी वेगमा, त्योभन्दा पनि बढी वेगमा त्यो मन जुन माथि उठेको मन हो, त्यो मन निम्नगामी भएर जान्छ। अनि त्यो मनलाई त्यो बेलामा त्यो पवित्रता, ब्रह्मचर्यको शक्ति इत्यादि नभएको हुनाले त्यसलाई बसमा राख्न सक्दैन। र त्यो मान्छेले अहिले भर्खरै सत्सङ्गबाट गरेर आएको मान्छे अर्को क्षणमा उसले नराम्रो कर्म, कुकर्म पनि गर्न सक्छ। त्यही भएर त्यो इमोसनलाई यदि त्यो बेलामा उसले बसमा राख्न सक्छ भने उसले अर्को क्षणमा हुने दुर्घटनाबाट पनि आफूलाई बचाउन सक्छ। त्यही भएर त्यो इमोसनलाई कन्ट्रोलमा राख्न एकदमै आवश्यकता छ। यो इमोसनलाई कन्ट्रोलमा राखिएन भने, इमोसनलाई हामीले बाहिर एक्सप्रेस गरियो भने त्यो चाहिँ पछि गएर क्षतिकारक हुन सक्छ। र अलिकति त्यसलाई स्थिर बनाउनको लागि जुन पवित्रताको, ब्रह्मचर्यको आवश्यकता छ, त्यो पनि हामीबाट हुन सक्दैन। त्यही भएर त्यस कारणले यी इमोसनहरूलाई हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यो हामीले आफैले बुझ्न सकिन्छ। किन भन्दा हाम्रो मन अहिले त्यति पवित्र भइसकेको छैन, त्यही भएर इमोसनलाई कन्ट्रोल गर्नुपर्छ। जब मन एकदमै पवित्र हुन्छ, त्यो मन पवित्र भइसकेपछि त त्यो भाव गएर भाव समाधिमा त्यो परिणत हुन्छ, त्यो स्थिर हुन्छ, त्यो सधैँको लागि हुन्छ। एक दुई दिनको लागि या क्षणिक केही क्षणको लागि र अर्को बेलामा अर्को किसिमको त्यस्तो हुँदैन। त्यो रिटेन हुन्छ एकदम। त्यो चाहिँ जुन भाव हुन्छ त्यो चाहिँ एक किसिमले रिटेन हुन्छ। उसको त्यो भावमय अवस्था पछि गएर पनि त्यही स्तरमा नभए पनि तर त्यो पवित्रता त्यो चाहिँ रहन्छ नै उसको। त्यही भएर भावलाई अर्थात् इमोसनलाई हामीले कन्ट्रोल गर्नुपर्छ। र अब ठिक फिलिङ हो भने, इमोसन भाव भनेको ठिक फिलिङ हो भने चाहिँ त्यो स्थिर हुन्छ। तर त्यसमा हामीले आफ्नो मेरो फिलिङ हो या मेरो इमोसन हो, मेरो भाव हो अथवा केवल आवेश मात्रै हो, त्यो कुरा हामीले आफूले आफैलाई त हामीले कहिले चिट गर्दैनौँ। आफूलाई चिट नगरेर आफूलाई नै आफूभित्र नै यसो अलिकति परीक्षा गर्यो भने, आफूलाई नै भित्र निहालेर हेऱ्यो भने म कतिको पवित्र छु, मभित्र कतिको पवित्रता छ भन्ने कुरालाई हामीले आफैलाई नै निहाल्छौँ भने, आफूलाई नै निहालेर हेर्छौँ भने त्यो कुरा चाहिँ हामीले आफूले नै बुझ्न सक्छौँ। कसैले हामीलाई बुझाइदिनु पनि पर्दैन र अरू साधारण मान्छेले बुझ्न पनि सक्दैन। खालि अवतार पुरुषहरूले मात्रै या त्यस्तो साधु सन्तहरू जुन हुन्छन्, ठिक सन्त, उनीहरूले बुझ्न सक्ला। अरू सबैले बुझ्न पनि सक्दैन त्यो भाव। र आफ्नो कुरा चाहिँ आफूले यो क्राइटेरिया बुझ्यो भने बुझ्न सकिन्छ। पवित्रता नभएसम्म त्यो भावको कुनै महत्त्व हुँदैन र त्यस्तो किसिमको भावलाई कन्ट्रोलमा पनि राख्नुपर्छ र त्यही कुरा हो। तर श्रीरामकृष्णको विषयमा चाहिँ यो भाव भनेको ठिक भाव हो। किन भन्दा श्रीरामकृष्ण जन्मजात पवित्र हुनु, त्यो अवतार पुरुष त ठिकै हो, त्यो त हामीले लिने भने त्यो त पछि अन्तमा गएर लिने कन्क्लुजन हो। तर हामीले उहाँको जीवनमा के देख्छौँ भने श्रीरामकृष्णको मन अत्यन्तै पवित्र, सानैबाट जन्मबाट नै अत्यन्त पवित्र भएको हुनाले श्रीरामकृष्णको मनमा कुनै कुराको दुश्चिन्ता, कुचिन्ता आउँदै नआउने हुनाले त्यो भाव एकदम जेन्युइन भाव श्रीरामकृष्णको थियो। र त्यो भाव समाधिहरू पनि बारम्बार भएका कुराहरू हामीले यसमा बुझ्छौँ। यो विशेष रूपमा मैले यसको व्याख्या गरेँ किन भन्दा हामी
हरूलाई पनि धेरै जसो बेला बेलामा त्यस्तो किसिमको इमोसनले आएर हामीमाथि हाबी हुन्छ इमोसन। त्यस बेलामा हामीले यसलाई इमोसनलाई बसमा राख्नुपर्छ भन्ने कुरा आध्यात्मिक जीवनमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले बुझ्नुपर्छ। नाच्नु गाउनु उफ्रनु यो कुराहरूलाई रामकृष्ण मिसनमा विशेष गरेर यो स्वामी शारदानन्द महाराजले पनि व्याख्या गर्नुभएको हुनाले लीला प्रसङ्गमा विशेष रूपमा यो कुरालाई रामकृष्ण मिसनमा नाच्नु गाउनु उफ्रनु इत्यादि कुराहरूलाई विशेष एन्करेज गरिँदैन। अलिअलि भए पनि खास रूपमा यसलाई चाहिँ एन्करेज गरिँदैन। भजन कीर्तन सबै भए पनि त्यो आवेशमा आएर नाच्नु गाउनु त्यो कुरालाई एन्करेज गरिँदैन। किन भन्दा त्यो हाम्रो एकछिनको लागि भए पनि अर्को क्षणमा नराम्रो त्यसले रूप धारण गर्न सक्छ। यो हाम्रो आध्यात्मिक जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो अब यसलाई भनौँ मनोवैज्ञानिक रूपले यसलाई एनालाइसिस गर्दा पनि गर्न सकिन्छ। ती कुराहरू शारदानन्द महाराजले पछि गर्नु पनि भएको छ, धेरै डिपमा गएर स्टडी गर्नु भएको छ, त्यसको विषयमा लेख्नु भएको छ। त्यो अहिले मैले यहाँ अझै डिपमा म जान खोजिनँ, तर यति मात्रै जान्न पर्यो कि त्यो इमोसनहरूलाई गुड इमोसनलाई पनि बसमा राख्नुपर्छ, कन्ट्रोलमा राख्नुपर्छ। अब अर्को प्याराग्राफ हामीले पढौँ। धार्मिकता, पवित्र आचरण, तीक्ष्ण बुद्धि, मधुर स्वभाव, गंधर्व के समान कंठस्वर और प्रेम युक्त सरलता के कारण गदाधर पर कामारपुकुर की स्त्रियां कितना प्रेम करती थीं, यह परवर्ती काल में उन्हीं में से कुछ स्त्रियों के मुख से सुना गया है। सन 1893 में वैशाख के प्रारंभ में श्री रामकृष्ण के शिष्य स्वामी शारदानंद जी, स्वामी रामकृष्णानंद जी आदि कामारपुकुर गए थे। तब उन्हें सीतानाथ पाइन की पुत्री श्रीमती रुक्मिणी देवी के दर्शन का सौभाग्य हुआ था। उस समय उनकी आयु 60 वर्ष की थी। गदाधर के बाल्यकाल की बात पूछने पर उन्होंने बताया। अर्थात कामारपुकुरमा जब सीतानाथ जानुभएको थियो को भन्दा यो अब श्रीरामकृष्णको पवित्र आचरण, पवित्रता, धार्मिकता यस विषयमा हुँदैछ। त्यसले गर्दा कतिसम्म त्यहाँका महिलाहरूले श्रीरामकृष्णप्रति स्नेह प्रेम थियो त्यो कुरा भन्दै, अनि यो कुरा चाहिँ त्यही बेलामा त्यही बखतमा जो महिलाहरू हुनुहुन्थ्यो तिनमा केही महिलाहरूबाट सुनेको कुरा, कसरी यो सुनेको प्रत्यक्ष सुनेको यो कुरा, यसको विषयमा यहाँ के भनिन्छ भने सन् 1893 श्रीरामकृष्णले महासमाधि लिनुभएको सन् 1886, त्यसपछि सन् 1893 सालमा जब श्रीरामकृष्णका शिष्यहरू स्वामी शारदानंद जी, स्वामी रामकृष्णानंद जी आदि अरू पनि हुनुहुन्थ्यो, कामारपुकुरमा जानुभएको थियो। त्यो बेलामा सीतानाथ पाइनकी पुत्री श्रीमती रुक्मिणी देवी, त्यो बेलामा उहाँको उमेर पनि 60 वर्षको भइसकेको थियो। अनि गदाधर को बाल्यकाल की बात पूछने पर उन्होंने बताया। उहाँहरूले चाहिँ यो गदाधरको विषयमा, उहाँको बाल्यकालको विषयमा सोध्नुभयो स्वामी शारदानन्द महाराजहरूले। र स्वामी शारदानन्द महाराजले जब लीला प्रसङ्ग लेख्नुभन्दा अगाडि सबै कुराहरू त्यो बेला कुन मान्छेहरूले श्रीरामकृष्णलाई देखेका थिए, श्रीरामकृष्णसित भेटेका थिए, उनीहरूले कस्तो किसिमको अनुभव गरेका थिए, त्यस बेला श्रीरामकृष्णलाई देख्ने धेरै जसो जुन त्यो बेलामा पनि बाँचिरहनु भएका त्यस्ता बुढापाकाहरूसित गएर सम्पूर्ण जानकारी लिएर चाहिँ उहाँले त्यो लीला प्रसङ्ग लेख्नु भएको थियो। अर्थात् लीला प्रसङ्ग एकदमै प्रामाणिक ढङ्गले लेखिएको श्रीरामकृष्णको जीवनी ग्रन्थ लीला प्रसङ्ग। र त्यस बेलामा के भन्नुभयो भने उहाँले रुक्मिणी देवी, सीतानाथ पाइनकी पुत्री रुक्मिणी देवीले के भन्नुभयो भने
हिंदी में से पढ़ चुना। हमारा मकान यहाँ से उत्तर की ओर बिल्कुल समीप ही है। अब वह टूट फूट गया है। पर मेरी आयु जब 17-18 वर्ष की थी, उस समय हमारा मकान किसी धनवान की हवेली के समान था। सीतानाथ पाइन मेरे पिता थे। हमारे घर हम सब चचेरी बहनें, कजन मिलकर 17-18 बहनें थीं। हम सब लगभग समवयस्क थीं। बचपन में गदाधर हमारे बीच खेला करता था। उस पर हम सबका बड़ा प्रेम था। हमारे बड़े हो जाने पर भी वह हमारे यहाँ आता था। वह हमारे पिता का भी बड़ा दुलारा था और उस पर वे अपने इष्ट देव के समान भक्ति और प्रीति करते थे। उस मोहल्ले के कोई उनसे कहते कि अब लड़कियां बड़ी हो गई हैं, उनसे गदाधर को मिलने मत दो। इस पर वे कहते थे कि इसकी चिंता तुम मत करो, मैं गदाधर को अच्छी तरह जानता हूँ। गदाधर हमारे यहाँ आकर पुराण की कथाएं कहता, भजन गाता और हंसी मजाक करते हुए हमें हंसाता। यह सब सुनते हुए हम लोग अपना काम बड़े आनंद से करती रहती। उसके समीप रहने से समय न जाने कैसे जल्दी कट जाता। किसी दिन यदि वह नहीं आता तो इस चिंता से कि उसे कुछ हो तो नहीं गया, हमें चैन नहीं मिलता। अब जब तक हम में से कोई जाकर चंद्रा देवी के पास से उसका समाचार नहीं ले आती, तब तक हमारे प्राणों में प्राण नहीं आता। उससे संबंधित हर एक बात हमें अमृत के समान मधुर लगती थी। अतः जिस दिन हमारे घर नहीं आता, उस दिन उसी की बातें करते करते हम अपना दिन बिता दिया करती थी। अर्थात रुक्मिणी देवी को बयान अनुसार नेपाली में इसलाई फेरि व्याख्या करूं। अब हमारा मकान यहाँ से उत्तर की ओर बिल्कुल समीप ही है। अर्थात त्यो बेलामा उत्तरतिर, अहिले त अब टुटे फुटेको छ, तर त्यो बेलामा चाहिँ कुनै पनि धनवानको भव्य अट्टालिका जस्तो, हवेली जस्तो थियो। सीतानाथ पाइन मेरो पिताजी हुनुहुन्थ्यो। हाम्रो उहाँहरूको घरमा चाहिँ कस्तो रहेछ भने, अब कजन सिस्टर भन्छ जस्तो चचेरी बहिनी सबै मिलाएर 17-18 जना ठुलो परिवार हुनुहुन्थ्यो। अनि सबै लगभग समवयस्क हुनुहुन्थ्यो र गदाधर त्यहाँ गएर भगवानका कुराहरू सुनाउने गर्नुहुन्थ्यो। गदाधरले सुनाउने गर्थे। यता उहाँको पिताले, रुक्मिणी देवीको पिताले गदाधरलाई इष्टदेवको समान भक्ति, इष्टदेवलाई जसरी हामीले भक्ति गरिन्छ त्यसरी नै भक्ति वृद्धि गर्नुहुन्थ्यो। इष्टदेवता भनेको हिन्दू धर्ममा पुरानो मान्छेहरूलाई त थाहा छ, कति नयाँ मान्छेहरूलाई हिजो आज इष्टदेवताको विषयमा कन्फ्लिक्ट छैन। यो हिन्दू धर्मको एउटा वैशिष्ट्य हो, जुन अरू धर्ममा त एउटै रूपको मान्छेले, अरू धर्ममा जस्तो के छ भने एउटै रूप छ। जसरी एउटा नुनले बनेको पुतला, गुडिया, नुनले बनेको नुनको पुतला गुडिया जब ऊ चाहिँ समुद्र नाप्नलाई समुद्रमा प्रवेश गर्छ,
उसले समुद्र कति गहिरो छ भनेर उसले आएर खबर दिन सक्दैन, किन भन्दा त्यो समुद्रमा जाने बित्तिकै विलीन हुन्छ समुद्रमा, त्यसपछि कसले आएर खबर दिने। त्यस्तै प्रकारले हाम्रो मनले यदि परब्रह्म तत्त्वलाई जान्ने चेष्टा गर्यो भने यो मन परब्रह्म तत्त्वमा नै गएर विलीन हुन्छ, अनि त्यसपछि आएर कसले खबर दिने। जसको मन, सबैको त सबभन्दा चेष्टा नै गर्दैनन्, तर जसको मन निर्विकल्प समाधिमा प्रवेश गर्छ त्यसपछि त्यहाँबाट फर्केर आउन सकिँदैन। 21 दिनमा शरीर आफै सुकेको पात जस्तो ढल्छ, जसरी सुकेको पात रुखबाट खस्छ त्यस्तै प्रकारले निर्विकल्प समाधिपछि त्यही 21 दिनभन्दा बढी शरीर टिक्दैन, त्यो ठाउँबाट फर्केर आउन सकिँदैन र त्यस कारणले त्यो त्यही नै गएर विलीन भइदिन्छ। अनि यो परब्रह्म तत्त्व के हो आजसम्म कसैले मुखले त्यस विषयमा भन्न सकेकै छैन। यो हाइएस्ट रियालिटीलाई मुखले शब्दले व्याख्या गर्न असम्भव छ। हामीले जति पनि व्याख्या गरिन्छ एक स्टेप तल आएर गर्नुपर्छ। श्रीरामकृष्णले के भन्नुहुन्छ, अब श्रीरामकृष्ण हुन त निर्विकल्प समाधिबाट पनि फर्केर आउनुहुन्थ्यो, केवल अधिकारी पुरुषहरू मात्रै निर्विकल्प समाधिबाट फर्केर आउँछन्, कसरी आउँछन् त्यो पनि भन्न गाह्रो छ। अब श्रीरामकृष्णले के भन्नुहुन्थ्यो भने मलाई निर्विकल्प समाधिबाट धेरै स्टेप तल नआएसम्म मैले ओमको उच्चारण गर्न सक्छु, अर्थात् ओम त भगवानलाई भन्ने सबभन्दा परब्रह्मको त्यो एउटा शब्द ऊ हो, एम्ब्लेम, शब्द रूपी सिम्बोल हो, शब्द सिम्बोल ओम भनेको ओमकार जो हो परब्रह्म तत्त्वकै त्यो एउटा सिम्बोल हो। शब्दमा सिम्बोल धेरै प्रकारले हुन्छ, माटोको मूर्तिले पनि सिम्बोल बनाइन्छ, इमेज, शिवलिङ्ग पनि एउटा सिम्बोल हो। अनि त्यो ओम चाहिँ शब्दको सबभन्दा हाइएस्ट, अथवा हामीले सच्चिदानन्द भनेर भन्छौँ, ती कुराहरू एकदमै हाइएस्ट, त्यो वाणी जहाँसम्म पुग्न सक्छ त्यहीसम्म। तर त्यो हामी यताबाट जाँदा वाणीको हाइएस्ट अवस्थामा उताबाट निर्विकल्प समाधिबाट श्रीरामकृष्णले मलाई धेरै स्टेप तल आएपछि बल्ल मैले ओम उच्चारण गर्न सक्छु भनेर भन्नुहुन्छ। अर्थात् निर्विकल्प समाधि त ओमलाई पनि छोडेर कता हो, त्यो मुख वाणीले, मन र उसले वाणीले पाउनै नसक्ने, त्यसलाई वाक्य मनातीत भनिन्छ। त्यो अवस्थामा निर्विकल्प समाधि भनेपछि त्यो अवस्थाको विषयमा कसले वर्णन गर्न सक्छ, कसैले वर्णन गर्न सक्दैन, कसैले भन्नै सक्दैन, वाणीले त्यसको एक्सप्रेसन हुनै सक्दैन। त्यो परब्रह्म तत्त्व जुन परब्रह्म तत्त्व छ, त्यो परब्रह्म तत्त्वको विषयमा मुखले जब हामीले भन्न सकिँदैन, त्यही भएर त्यो परब्रह्म तत्त्व आजसम्म जुठो भएको छैन। अर्थात् परब्रह्म तत्त्व के हो आजसम्म कसैले भन्न सकेको छैन। त्यो केवल अनुभूतिको विषय हो, अनि अनुभूति नै गर्नुपर्छ। हाम्रो कल्पना त्यहाँ पुग्न सक्दैन। कल्पना त्यसलाई छुने प्रयासमा, आकाश छुने प्रयासमा चङ्गा जति माथि उड्छ उडोस्, चरा जति माथि उड्छ उडोस्, जति माथि उडे पनि उसले वास्तवमा आकाश छुन सकेको हुँदैन। त्यस्तै प्रकारले हाम्रो शब्द, हाम्रो कल्पना माथि माथि उठोस्, त्यो राम्रो हो। परब्रह्म तत्त्वलाई समात्न खोज्ने हाम्रो प्रयास त ठिकै छ, तर त्यो परब्रह्म तत्त्वलाई समात्न गाह्रो छ। केवल अनुभूतिको विषय हो, त्यस विषयमा शब्दले भन्न सक्दैन। शुद्ध मन, अब अवाङ मनसो गोचर भनिन्छ त्यसलाई, मन र वाणीको पर। तर श्रीरामकृष्णले शुद्ध मनले चाहिँ त्यसलाई जान्न सकिन्छ भनेपछि त्यो शुद्ध मन त गएर समुद्रमै लीन हुन्छ, त्यसले फेरि फर्केर आएर त्यसको व्याख्या गर्न सक्दैन, त्यसको विषयमा भन्न सक्दैन। शब्दले भन्नु भनेको त्यो केवल एउटा सङ्केत मात्रै हो। अब श्रीरामकृष्णले एउटा उदाहरण पनि दिनुहुन्छ। कसैले अब कुनै दिन कसैले घिउ नचाहेको मान्छेलाई ल घिउको स्वाद कस्तो छ भनेर उसले सोध्छ भने अब घिउको स्वाद घिउ जस्तो नै छ भनेर उसले भन्छ, त्यसको तुलना नै छैन। उसलाई के भनेर बुझाउने? त्यो मान्छेले कि त आफैले चाख्न पर्यो, उसले बुझ्छ,
त्यसलाई बुझाएर बुझाउन सकिन्न, भनेर शब्दमा व्याख्या गरेर बुझाउन सकिन्न। घिउको स्वाद कस्तो छ भन्दा घिउको स्वाद घिउको जस्तो नै छ। त्यो परब्रह्म तत्त्वको अनुभूति कस्तो गर्नुभयो भन्दा ल जस्तो गऱ्यो त्यही गऱ्यो। त्यो गर्ने अर्को मान्छेले आफैले अनुभूति गरेपछि बल्ल उसले त्यो जान्न सक्छ, नत्र त्यो अनुभूतिको विषय हो। त्यही भएर त्यो शब्द त्यहाँ चाहिँ पुग्न सक्दैन। त्यही भएर त्यो अवाङ मनस्स गोचर, अर्थात् त्यसलाई चाहिँ के भनिन्छ भने त्यो शब्द मात्रै त्यहाँ पुग्न सकेको छैन। तर त्यो परब्रह्म तत्त्वमा हाम्रो मन वाणी पुग्न नसके पनि भगवान हामीले जहाँसम्म हामी पुग्न सक्छौँ, साकार ईश्वरको रूप अथवा सगुण निराकार, जसलाई हामीले ईश्वर भन्छौँ, सगुण निराकार अथवा सगुण साकार रूप हाम्रो मन पुग्न सक्ने सगुण साकार अथवा सगुण निराकारसम्म हामीले जुन मुखले व्याख्या गर्छौँ, भगवान निर्गुण निराकार भनेर व्याख्या गर्ने बित्तिकै त्यो सगुण निराकार भइदियो। सगुण किन भन्दा हामीले एड्जेक्टिभ लगाइदियो, भगवान एड्जेक्टिभ लगाउने बित्तिकै त्यो गुणले परिपूर्ण भइदियो, सम्पूर्ण गुणले त्यो परिपूर्ण भइदियो, एड्जेक्टिभ लगाइयो। भगवान यस्तो हो, भगवान निर्गुण निराकार हो भन्ने बित्तिकै त्यो गुणभित्र नै पर्यो। किन भन्दा हामीले त्यो निर्गुण भन्ने एड्जेक्टिभ लगाइयो, त्यसलाई निराकार भन्ने एड्जेक्टिभ लगाइयो, शब्दले त्यसलाई बाँड्न खोजियो। त्यही भएर अब हाम्रो मन त्यहाँसम्म पुगेपछि त्यसलाई नै हामीले भगवान ईश्वर भनेर, जब भगवानले नै त्यो हामीसम्म पुगिदिनु भएको भनेर त्यसरी भने पनि भयो र परब्रह्म तत्त्व नै हाम्रो अगाडि ईश्वर अथवा भगवानको रूप लिएर, भगवान भनेपछि सगुण साकार, ईश्वर भनेपछि अझै एक स्टेप माथि निर्गुण निराकार। अब त्यो निर्गुण निराकार जसलाई हामीले भनिन्छ, जसलाई हामीले परब्रह्म तत्त्व के हो भन्न सकिँदैन, त्यही परब्रह्म तत्त्व जब अनन्त रूप धारण गर्न पनि सक्नुहुन्छ। एउटै रूप भयो भने त त्यो त सीमित भयो, अनन्त रूप भएपछि बल्ल अनन्त भयो। अनन्त रूप जे रूप पनि हामीले देखिन्छ, प्रत्येक ईश्वर त कण कणमा व्याप्त हुनुहुन्छ भनेपछि ईश्वर निर्गुण निराकार भए पनि सगुण साकार पनि हुन सक्नुहुन्छ। अनन्त रूप एउटा रूप मात्रै ईश्वरले धारण गर्नुहुन्छ भन्नु चाहिँ त्यसलाई के भन्छ भने त्यो चाहिँ एउटा फेनाटिसिजम हो, डोगमेटिजम, हठधर्मिता त्यसलाई भन्छ। भगवान निर्गुण निराकार भए पनि जब रूप धारण गर्नुहुन्छ भने अनन्त कोटि अनन्त रूप धारण गर्न सक्नुहुन्छ। जसरी अब सूर्य एउटै भए पनि, सूर्य त एउटै हो, तर एउटै भए पनि हजारौं पानीको घडा घैँटोमा राखेको पानीको माध्यमबाट हजारौं लाखौं करोडौं घैँटो पनि छ भने, त्यसमा पानी राखिएको छ भने प्रत्येक घैँटोबाट नै त्यो रिफ्लेक्ट हुन सक्छ। त्यो सूर्यको प्रकाश अथवा त्यो सूर्यको जुन रिफ्लेक्सन हुन्छ करोडौं हुन सक्छ, अनन्त हुन सक्छ रिफ्लेक्सन, अर्थात् त्यो रूप अनन्त हुन सक्छ। तर अनन्त रूप, अनन्त गुण, अनन्त रूप भएको जुन ईश्वर हुनुहुन्छ, अनन्त रूपलाई त अब रूपलाई हामीले साधारण अरूपलाई त समात्न सकिँदैन। जब रूपको हामीले पूजा गरिन्छ, धेरै रूपहरू छन्। हाम्रो हिन्दू धर्ममा 33 कोटी भन्ने प्रचलन पनि छ। 33 कोटी किन, अझै कति कोटी हो, अनन्त नै रूपहरू हुन्छन्। अब त्यो अनन्त रूपमा सबै रूपको हामीले पूजा गर्न त सम्भव हुँदैन। यदि त्यस्तै सम्भव हुन्थ्यो भने त परब्रह्म तत्त्वको सिधै उपासना गरे हुन्थ्यो। तर अब समात्न सकिने त्यो रूपमा सबै रूप त्यही ईश्वरकै रूप भए पनि विभिन्न रूपहरूमा हामीलाई जुन रूप अत्यन्तै प्रिय हुन्छ, त्यो रूपको माध्यमबाट हामीले त्यो परब्रह्म तत्त्वको उपासना गरिन्छ। एउटा रूपलाई रोजिन्छ। सबै रूप हामीलाई एउटै माटोबाट बनेको विभिन्न किसिमको खेलौना भए पनि हामीलाई मनपर्ने खेलौना हामीले रोजिन्छ। तर सबै खेलौनाको पछाडि त त्यही माटो नै छ। अथवा सुनले बनेको हजारौं किसिमको गहना, हजारौं डिजाइन भएको गहना सुनले बनेको छ भने पनि हामीलाई सबभन्दा मनपर्ने जुन गहनाको आकार छ त्यो आकारलाई हामीले रोजिन्छ। गहना बनाएपछि नै हामीले सुनलाई
शरीरमा धारण गर्छौँ, त्यससँग हाम्रो एउटा एट्याचमेन्ट हुन्छ। खालि सुन गहना नबनेको सुनको त हामीलाई त्यसले त्यति आकर्षित गर्न सक्दैन। मनी भ्यालुमा आकर्षित गरे पनि वास्तवमा हाम्रो डेकोरेसनको लागि, अर्नामेन्टेसनको लागि त त्यसले हामीलाई आकर्षित गर्न सक्दैन। त्यस्तै प्रकारले एउटा रूपलाई हामीले समातिन्छ, तर प्रत्येक रूप नै एउटा रूप सत्य हो भने प्रत्येक रूप नै सत्य हो, किनभने सबै रूप त्यही एउटै परब्रह्म ईश्वर तत्त्वको नै, परब्रह्म तत्त्वको नै रूप हो। त्यही भएर जब हनुमानले के भन्नुभयो भने, अब रामचन्द्रको विषयमा के भन्नुभयो भने, जब ऊ आउनुभयो, यो श्रीकृष्ण भगवानले सोध्नुहुन्छ, त्यो बेलामा हनुमानले के भन्नुहुन्छ भने, श्रीनाथे जानकीनाथे अभेद परमात्मनि तथापि, जो हनुमानको कुरा हो, हनुमानले के भन्नुहुन्छ भने, श्रीनाथे जानकीनाथे अभेद परमात्मनि तथापि मम सर्वस्व राम कमलोलोचन। अर्थात श्रीनाथ अर्थात स्वयं भगवान विष्णु, अनि जानकीनाथ अर्थात रामचन्द्र, जानकी सीताको नाथ रामचन्द्र, श्रीनाथ अर्थात लक्ष्मीपति भगवान विष्णु, अनि यता चाहिँ रामचन्द्र, दुईटा अभेद परमात्मा, दुईटै अभेद हो, एउटै तत्त्व हो। तर पनि मेरो मन त, मेरो सर्वस्व त राम कमलोलोचन नै हो, रामचन्द्र भगवान नै मेरो सर्वस्व हो। हुन त दुईटा अभेद तत्त्व हो, तत्त्व रूपमा दुईटा एउटै हो, कुनै भिन्नता छैन। तैपनि मलाई मेरो मन चाहिँ को प्रति आकर्षित हुन्छ भने राम कमलोलोचन अर्थात भगवान श्री रामचन्द्रलाई नै मेरो मन चाहिँ त्यहाँ नै आकर्षित हुन्छ। त्यस्तै प्रकारले जति भगवानका जति रूपहरू छन् भए पनि हामीलाई एउटा रूपप्रति हाम्रो चाहिँ मन बस्छ र त्यो रूपलाई नै समातेर हामीले त्यो रूपद्वारा नै हामीले भगवानको पूजा गर्छौँ, त्यही परब्रह्म तत्त्वको नै पूजा गर्छौँ। प्रत्येक रूपले हामीलाई त्यही परब्रह्म तत्त्वमा नै पुर्याउँछ। त्यही भएर के भनिन्छ भने, हाम्रो हिन्दू धर्ममा यो भगवान निर्गुण निराकार हुँदाहुँदै पनि सगुण साकार पनि हो। त्यही भएर उहाँको एउटै रूप हुन्छ भन्नु त्यो एउटा मूर्खता हो, त्यो हुँदै हुन्न। एउटै रूप भएपछि अनन्त नै हुन्छ, अनि उहाँको अरूप त अनन्त भइ नै हाल्यो। एउटैमा त्यो रूप भए पनि त्यही नै हो, अनन्त रूप हुनसक्छ, करोडौँ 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 रूप हुनसक्छ। त्यही भएर त्यो जुन रूप हुन्छ, त्यस रूप पनि, त्यसमा हामीले जुन रूप हामीलाई अति प्रिय हुन्छ, त्यो रूपको माध्यमबाट हामीले उपासना गरिन्छ, त्यसलाई प्रेम गरिन्छ। कसैले बाल गोपाल, कृष्ण भगवानकै पनि अर्जुनले गोपाल रूपमा पूजा गरेनन्, एउटै कृष्ण भगवानको। अर्जुनले सखा रूपमा ठुलो भइसकेको कृष्णको पूजा गरे भने गोपीहरूले अब बाल गोपालको रूपमा श्रीकृष्णलाई पूजा गरे। जस्तो यशोदा मैयाले बाल गोपालको रूपमा पूजा गर्नुभयो, श्रीकृष्णले सखाको रूपमा, सुदामाले सखाको रूपमा। अब त्यही गोपीहरूले जब मथुरा गएर श्रीकृष्णलाई पगडी धारण गरेर जब राजाको वेशमा हेर्न रुचाएनन्, त्यही ग्वाला, त्यही गाई चराउने कृष्णको रूपमा हेर्न चाहे, त्यसलाई इष्टनिष्ठा भन्छ। इष्ट, त्यो आफूलाई जुन रूपमा पसन्द भयो, मन पर्यो, त्यही रूपमा भगवानको पूजा गर्ने। तर भित्रबाट चाहिँ के ज्ञान हुन्छ भने, हनुमानले भने जस्तो अभेद परमात्मा नि अभेद हो, तर अभेद भए पनि मेरो लागि त दुईटै भए पनि मेरो लागि रामचन्द्र नै सर्वस्व हो। मैले रामचन्द्रको नै माध्यमबाट नै, राम रूप नै मेरो लागि सर्वस्व हो। राम रूपद्वारा नै मैले त्यही ईश्वरको उपासना गर्छु। यो हाम्रो हिन्दू धर्ममा यो इष्ट देवता भनेको यस्तो हो। एउटा सबभन्दा इष्ट भनेको प्रिय, प्रिय सबभन्दा प्रिय लाग्ने रूप, त्यही हो। सुनको विभिन्न डिजाइनको गहना भए पनि एउटालाई एउटा डिजाइन मन पर्यो भने अर्कोलाई अर्को डिजाइन मन पर्यो, अर्कोलाई अर्को डिजाइन मन पर्यो। हुन त पछाडि त सुनै हो सबै, त्यस्तै प्रकारले पछाडि त त्यही परब्रह्म तत्त्व हो। त्यही भएर हामीले के देख्छौँ भने, हाम्रो एउटै घरमा पनि
आमाले विष्णु भगवानलाई पूजा गर्नुभएको छ भने छोराले शिवजीलाई गरेको हुन्छ, बुवाले कृष्णलाई गरेको हुन्छ, अर्कोले अर्को देवीलाई गरेको हुन्छ। एउटै घरमा विभिन्न देवदेवीको विभिन्न रूपमा पूजा हुन्छ। कुनै द्वन्द्व हुँदैन, कुनै झगडा हुँदैन, कुनै टन्टा हुँदैन। धार्मिक सहिष्णुता अथवा एक्सेप्टेबिलिटी, एक्सेप्टेन्स सबै एउटै तत्त्व हो, दुईटा होइन भन्ने कुराको ज्ञान हाम्रो मनको कुनामा, त्यो हाम्रो संस्कारले, हाम्रो यो युगौँबाट चलिआएको संस्कारले नै हामीलाई दिइरहेको हुन्छ। त्यही भएर कुनै किसिमको द्वन्द्व हुँदैन भने हामीले अरू धर्ममा के देख्छौँ भने होइन यही एउटा रूप नै सत्य हो, क्रिस्चियनले क्राइस्ट मात्रै सत्य हो भन्छ, अर्कोले यो मात्रै सत्य हो भन्छ। तर हिन्दूहरूको लागि सबै रूप सत्य हुन्, त्यही एउटै परब्रह्म तत्त्वको रूप हो। र जुन रूप हामीलाई सबभन्दा प्रिय हुन्छ त्यो रूप नै वास्तवमा भगवानको हाम्रो लागि इष्ट देवता हो। त्यो इष्ट देवताको रूपमा हामीले पूजा गर्नुपर्छ। जुन हाम्रो इष्ट देवता हो त्यो चाहिँ हाम्रो एकदमै स्थिर हुन्छ। श्रीरामकृष्णले एउटा अर्को एकदमै रमाइलो उदाहरण के दिनुभएको छ भने एकजना भनौँ एकजना नानी अथवा युवती जब बिहे भएर आफ्नो माइतबाट ससुराल जान्छन्, घर नेपालीमा घर जान्छन्, उनले चाहिँ कस्तो भने उनको त एकजना पुरुषसँग विवाह भएको हुन्छ। त्यो पुरुषसित उसको घरमा जान्छन् अथवा त्यही नै पुरुषको घर जोसँग विवाह हुन्छ, आफ्नो स्वामीको, आफ्नो पतिको घर नै आफ्नो घर हुन्छ। तर त्यो पतिको घरमा गएपछि उहाँको नन्दहरू हुन्छन्, अरू देवरहरू हुन्छन्, सासू ससुरा हुन्छन्, घरमा अरू पनि धेरै सबै हुन्छन्। उनले सबैको सेवा गरेकी हुन्छन्। अब सासू ससुराको पनि सेवा गरेकी हुन्छन्, आफ्नो नन्दहरूको, देवरहरूको, अरू सम्बन्ध जुन नाता लाग्ने सबैको त्यो घरमा भएका सबैको सेवा गरे तापनि जुन सम्बन्ध, जुन सम्पर्क उनको आफ्नो पतिप्रति हुन्छ, पतिसँग जुन सम्पर्क हुन्छ, जुन सम्बन्ध हुन्छ त्यो अरूसँग हुँदैन। पतिसित उनको सम्बन्ध एकदम स्पेसल रिलेसनसिप हुन्छ। अरूसित पनि अरूलाई पनि श्रद्धा, भक्ति, रेस्पेक्ट गर्नुपर्ने सबै गरे पनि पतिसित उसको जुन सम्बन्ध हुन्छ त्यो एउटा स्पेसल टाइप अफ सम्बन्ध हुन्छ। त्यस्तै प्रकारले हाम्रो पनि इष्ट देवतासित एउटा विशेष स्पेसल हाम्रो सम्बन्ध हुन्छ। तर अरू रूपहरू पनि वास्तवमा त्यो पनि एउटै तत्त्व हो भनेर हामीले अरू देवता, देवी देवता, अरू रूपहरूको पनि त्यसरी नै हामीले श्रद्धा, भक्ति, पूजा इत्यादि हामीले गर्नुपर्छ। तर इष्ट देवताप्रति हाम्रो जुन भक्ति श्रद्धा हुन्छ त्यस्तै त्यो चाहिँ एउटा स्पेसल हुन्छ। त्यो चाहिँ भेरी स्पेसल रिलेसनसिप जसलाई हामीले भन्छौँ। र त्यही रिलेसनसिपबाट हामीले चाहिँ परब्रह्म तत्त्वलाई प्राप्त गर्न सक्छौँ। र यहाँ हामीले के पढ्दै थियौँ भने सीतानाथ पाइनले पनि गदाधरलाई आफ्नो इष्ट देवता समान तुल्य नै श्रद्धा भक्ति गर्नुहुन्थ्यो। बाँकी हामीले फेरि पढौँला अर्को हप्ता। अब आरतीको समय भयो, 5-7 मिनट छ। अहिले यहाँ नै अब यति भन्दै बिदा लिउँ। त्यसपछि एकछिन भजन बज्दा बज्दै आरती सुरु भइहाल्छ। ओम निरञ्जनं नित्यं अनन्तरूपं भक्तानां पादपद्मं ईशावतारं परमेशमिद्यं तं कृष्णं शान्ति शान्ति। हरि ओम तत्सत्। कृष्ण